नेपालमा कोरोना भाइरसका 3,500 बढी नयाँ संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा गरिएको कोरोना परीक्षणका क्रममा 3,556 जनामा संक्रमण पुष्टि भएको हो। थपिएका संक्रमितमध्ये 2,139 जना काठमाडौँका छन्। यो सँगै कुल संक्रमितको संख्या 1,15,358 पुगेको छ। सरकारी तथ्याङ्क अनुसार हाल 35,915 जनामा भाइरसको संक्रमण सक्रिय छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 35,915 छ। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 15,048, प्रदेश एकमा 1,696, प्रदेश दुईमा 776, बागमती प्रदेशमा 9,950, गण्डकी प्रदेशमा 567, लुम्बिनी प्रदेशमा 1,360 जना। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 3,556 रहेको छ। काठमाडौँ उपत्यकामा 1,746, भक्तपुरमा 167 र ललितपुरमा 216 जना गरी जम्मा संक्रमितको संख्या काठमाडौँमा 2,129 छ। पछिल्लो 24 घण्टामा 1,050 जना कोरोना संक्रमित निको भएर घर फर्केका छन्। हालसम्म 78,787 संक्रमित निको भएर घर फर्केको स्वास्थ्य मन्त्रालयले जनाएको छ। निको हुने दर विगतको तुलनामा केही दिनदेखि कम हुँदै गइरहेको छ। 78,780 छ, प्रदेश एकबाट 6,834, प्रदेश दुईमा 15,111, बागमती प्रदेशमा 30,429, गण्डकी प्रदेशमा 4,290, लुम्बिनी प्रदेशमा 10,979, कर्णाली प्रदेशमा 3,498 र सुदूरपश्चिम प्रदेशमा 7,639 छ। कोभिड 19 संक्रमणबाट मुक्त हुने दर 68.3% छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो एक दिनमा 18 जनाको कोरोना भाइरसका कारणले मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाको कारणले मृत्यु हुनेको संख्या 663 पुगेको छ। त्यस्तै होम आइसोलेसनमा 20,867 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 15,048 जना रहेका छन्। त्यस्तै क्वारेन्टाइनमा 4,795 जना रहेका छन्। त्यस्तै हालसम्म 12,7091 वटा PCR भएको मन्त्रालयले जनाएको छ।